ल ब्लगमा वेलकम है सुनितालाई पनि उमिसाको आशुले पठाएको सामान आउँदैछ है गिफ्ट बनाउन अब उसको आशुले के ल्याइदियो थाहा छैन म पनि हेर्दिन उते हेरको हेरे हेर्छु साई आशुले थ्याङ्क यू भन्नुहोस् नमस्ते गर्नुहोस् Ongmi, happy birthday to you. Happy birthday to you. ये ताली से मैं बजाऊं जरी. One, two, three, go. लाइक आवा अलग नहीं. Bye bye घर से भी. मामला bye bye. Bye bye करे. गुम्बा मत जाने बंदे. गुम्बा मत जाने बंदे जरी. One. मेरा birthday बना दो. ल हामी चाहिँ अब कृष्ण मन्दिर जाने नारायण धाम कृष्ण मन्दिरमा यसको बर्थडेको उपलक्ष्यमा It is too late now I remember you and me And how careless we were ल जुत्ता खोल्ने ठाउँ रहेछ यो चाहिँ है Ongmi हाम्रो छोरी कृष्ण मन्दिरमा दर्शन गरे हो हामीले गरे यो त भाग्या भाग्यो भयो यस्तो रमाइलो छ है यहाँ कृष्ण मन्दिर दर्शन गरी हो कृष्ण मन्दिरमा हामीले है भित्र 15-20 मिनटको नि एउटा प्रे जस्तै एउटा भजनहरू सुनियो यताउता है अब चाहिँ बेलुकातिर हुन्छ कि कतिखेर हुन्छ भेटौँला हामी है छोरीको बर्थडेको तयारी गर्नु छ हामीले किप वाचिङ है बाई बाई गर्नु छोरी ल निस्क्यो हामी अब ए फ्यु मोमेन्ट्स लेटर लभ यु गर्दै हजुरलाई मक्का गरिदियो मक्का ल अनबक्सिङ गरौँ छोरीको यो कुन हो त कसरी खोल्ने भन्दै थियो प्रीतिजीले उसको आङ्गीले चाहिँ अनबक्सिङ गर्दैछ यो त हामीले बनाएको अङ्गुको लागि चाहिँ ल अङ्गुको चाहिँ बर्थडे अब एक हप्तामा होइन गा छैन हल्का मात्र टच हो ओहो बाल रहेछ ल बर्थडेकोलाई बर्थडे चाहिँ हाम्रो सुरु हुन लाग्छ है केक काट्न लाग्छ सबैजना आउनु भएको छ है हाम्रो Ongmisha को लागि चाहिँ एउटा सरप्राइज रहेछ कि हाम्रो उसको आँसु
को तर्फबाट दुबईमा हुनुहुन्छ नि त उसको आँसु है आँसुले के अब इन्डियामा के एउटा पठाइदिएछ भने त्यो सामान गिफ्टहरू अहिले त के काट्ने बेला पनि भइसक्यो फेरि इन्डियावाला आएको छैन लोकेसन दिएको छु है लिन जानुपर्छ अहिले बिहान कृष्ण मन्दिरको राधा जस्तो देखेर छोरी त ल Happy birthday to you, dear Ongmisha. Happy birthday to you. Dango are la. La. You go. La ke kaatne. Lakkari. Namaste. Paisa denga ko mummy lai. Khushi baat hai. Bole bosh hai. Khaa bolega theek hai. Haan. Aise 2 years bole to 3 years ma chori. Namaste. Do you have listeners?
Tali. Mama, Linus, I took a thought about a jail. Asun, I'm saying,
Bye bye, Ganus. Last. Kino bye bye, Ganus. Namane le. Bye bye. Thulwala bye bye, Ganus. Bye bye.